नमस्कार आदरणीय कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ यति बेला मुलुकमा विकास निर्माण पूर्वाधारको कुरा निकै जोड तोडका साथ चलिरहेको छ नेताहरू क्रमशः राजनीतिको दिक्क लाग्दो र पट्यार लाग्दो भाषणबाट क्रमशः विकासतिर उन्मुख हुन खोजेका हुन् कि भनेको जस्तो देखिँदैछ खास गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला दिनका भाषणहरू र ती भाषणमा पर्ने विकासका सपनाहरू र सँगसँगै विकासलाई नै केन्द्रित बनाएर नयाँ पार्टी जन्मिएको सन्दर्भ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति नामको एउटा पार्टी जन्माउनु भएको छ जसको सपना छ कि मुलुकलाई पच्चिस वर्षभित्र समृद्ध देशकोमा पुर्याउँछु विकास र निर्माणलाई केन्द्रित बनाएर रा राजनीतिक पार्टी दल खोल्ने र त्यस अन्तर्गत आफूलाई उभ्याउने यो एउटा अर्को नयाँ प्रयास पनि हुनसक्छ त यो सन्दर्भमा नेपालको राजनीतिले तात्विक ढङ्गले कुनै त्यस्तो परिवर्तन गर्न खोजेको हो परिवर्तनको बाटो लिन खोजेको हो पक्रन खोजेको हो कि हामी तिक्क र पट्यार लाग्दो राजनीतिक भाषणबाट अब विकास निर्माणका भाषणतर्फ लाग्न थालेका हौ भाषण मैले किन भनिरहेको छु भने तत्कालै काम भइहाल्ने लक्षणहरू भने देखिएका छन् यद्यपि दे खुसीको कुरा के हो भने कुरा गरेपछि काम गर्ने एउटा जमरको दबाब जनस्तरबाट पनि सृजना हुनसक्छ आज म यिनै विषयमा कुराकानी गर्नका लागि गइरहेको छु र एकजना विकास राजनीतिमा कुरा गर्ने पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्यलाई आज कार्यक्रममा निम्ति आएको छु डाक्टर काम स्वागत छ नमस्कार अब पछिल्ला दिन जुन, जुन खालको विकासका कुराहरू हामी सुनिरहेका छौँ मैले अघि पृष्ठभूमि पनि भने राजनीतिका थुप्रै खालका जार्गनहरू हामी सुन्दा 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 वाक्क दिक्क भइरहेको सन्दर्भमा पछिल्ला केही दिन यता केही हप्ता यता केही महिना यता भनौँ राजनीतिमा विकासका मुद्दाहरू जोडिन थालेका छन् यो खुसीको कुरो हो बिल्कुमै त्यो एकदम सकारात्मक कुरो र खुसीको कुरो हो र यहाँले भन्नुभयो जस्तै अब अहिले यसलाई भाषण मात्र नभनौँ अलिकति राजनीतिक तहमा आएको नयाँ सोच भनौँ र एउटा रियलाइजेसन भनौँ यसलाई त्यो अब त्यसका परिणामहरू देखिन त केही कुर्नु पर्ला त्यसको र यहाँले भन्नुभयो जस्तै लामो समयसम्म हाम्रो समाज चाहिँ हामीले एउटा के हाम्रो बुझाइ रह्यो भने उच्च राजनीतिक तहमा पनि जनस्तरमा पनि यो विकास भन्ने कुरो सबभन्दा पहिला राजनीति सोझ्याएपछि हुन्छ भनेर पञ्चायत फाल्नुमा पञ्चायतको सङ्घर्ष भयो त्यसपछि छ्यालिस सालको भयो त्यसपछि अझ लोकतन्त्र भएन समावेशी भएन जनताका सबै आकाङ्क्षा रिफ्लेक्टेन हुने भएनन् भनेर अब पछिल्लो चरणको आन्दोलन भयो ती सबैमा हाम्रो चाहिँ एउटा अ अल अलिकति त्रुटिपूर्ण बुझाइ के रह्यो भने पहिला राजनीतिको कुरा छिनोफानो गरौँ त्यसपछि विकास गरौँला भन्यो तर अन्तर्राष्ट्रिय अनुभवबाट हेर्ने हो भने त्यो अलिकति त्रुटिपूर्ण सोच थियो हामीले सुरुदेखि नै राजनीतिलाई सच्याउने कुरो र विकासलाई सुरु गर्ने कुरो सँगसँगै लानु पर्थ्यो किनभने राजनीति भनेको त त सधैँ ओपन मुद्दा हो हेर्नु सधैँ खुला मुद्दा त्यहाँ भइरहन्छन् हामीले सम्पन्न देशहरूकै कुरा हेऱ्यौँ भने पनि राजनीतिक मुद्दा त्यहाँ पनि सल्टिएका छैनन् त्यसैले पहिला राजनीतिलाई बनाऊ भन्ने कुरो त्यो अलिकति मलाई लाग्छ हाम्रो अलिकति त्रुटिपूर्ण सोच थियो त्यसमा सोच राजनीतिलाई सोचहरूलाई त्यो ट्र्याकमा लिएर हिँडाउला भन्ने होइन त्योसम्म त ठिक थियो तर त्यो सबभन्दा ठुलो हामी ट्र्याकमा के पर्यो भने नि राजनीतिलाई ट्र्याकमा ल्याउने हामीले जे जस्ता संयन्त्र र जे जस्ता सामाजिक पुँजी सिर्जना गर्यौँ नि त्यो अहिले विकासको लागि गलगाँड भएर आए त्यो दुइटा सँगसँगै भएका भए एउटाले हामीले करेक्टिभ एउटाले अर्कालाई सच्याउँदै सच्याउँदै जान्थ्यौँ अब अहिले हाम्रो जस्तो दलीय भनौँ न हाम्रो जस सबभन्दा जबरजस्त बलिया भनेका जब दुई तिनवटा दलहरू हेऱ्यौँ भने उहाँहरूको संयन्त्र एकदम चुनाव जित्ने संयन्त्र छ तर विकासलाई हराउने संयन्त्र छ हेर्नु उहाँहरूका चुनाव जित्नको लागि पार्टीभित्रका जे जति अवयवहरू जे जति अङ्ग प्रतज्ञहरू छन् नि त्यो चुनाव चाहिँ मजासँग जिताउनुहुन्छ पार्टीका अधिवेशन पनि तामझाम एकदम राम्ररी गर्नुहुन्छ आफ्ना गुटका नेताहरूलाई पनि जिल्लादेखि हरेक ठाउँमा जिताउन सक्नुहुन्छ तर विकासको कुरा आयो भने ती संयन्त्रहरू ती गलगाड साबित भएका छन् र त्यसले विकास हराएको छ खोलपाटो त्यहाँनिर भरेको छ अब मैले अघि पनि भनेको थिएँ एउटा खुसीको कुरा होइन कम्तीमा हामी कहाँ विकासको बहस सुरु भएको छ स्वाभाविक रूपले के हो भने नेपालको राजनीतिका मुद्दाहरू करिबन टुङ्गिएका छन् यद्यपि नेपालको राजनीतिलाई अस्थिर बनाउने खेल त्यो देशभित्रको हाम्रो अज्ञानता भनौँ या हाम्रो अब नेताहरूको चाहिँ आफू आफूप्रतिको आत्मविश्वासको कमी भनौँ या अरू कसैले हामी माथि खेलिरहने कारणहरू भनौँ त्यसले राजनीतिभित्रका अस्थिरताहरू चाँडै चाँडै नै अन्त्य होलान् भन्ने देखिन्न यद्यपि दे राजनीतिका छिनोफानो गर्नुपर्ने मूलभूत मुद्दाहरू टुङ्गिएका छन् yes. होइन त्यो हिसाबले हेर्ने हो भने अब हामीसँग विकल्प भनेको त विकास oh. हो विकासभन्दा त हामीसँग अरू कुनै बाटै बाँकी छैन oh, होइन त्यसले चाहिँ अब हाम्रा नेताहरूको हाम्रा दलहरूको क्रमशः चेतफिर्ती भन्छ नि चेतना अलिकता बढ्न थालेको हो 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 त्यो त पक्कै पनि अब अहिलेसम्म आएर जुन हामीले राजनीतिका शृङ्खलाबद्ध परिवर्तन गऱ्यौँ त्यसपछि पनि जनतामा असन्तुष्टि त छँदैछ त्यो भयो भने बल्ल उहाँहरूलाई एउटा अनुभूति के भएको छ भने यो त निरन्तर राजनीति परिवर्तन भनेको सबै यसमा मात्र लाएर नहुने रहेछ र जनताको आकाङ्क्षा भनेको विकास र समृद्धि नै रहेछ भन्ने एउटा नयाँ चेत पनि आएको हो र त्यो सँगसँगै चाहिँ अब खास गरी अहिलेको सरकार अहिलेको प्रधानमन्त्रीज्यूका अभिव्यक्तिहरू खास गरी अब पूर्वाधार विकास तथा जुन निरन्तर राजनीतिको निरन्तरताभन्दा अलिकति पर गएर अब हुन त उहाँको आफ्नो अभिव्यक्तिको शैली छ त्यसमा अलग अलग कोणबाट टिका टिप्पणी भएका छन् तर विकासको दृष्टिकोणले हेर्दा त्यो एउटा नयाँ सोच हो नयाँ बहस सुरु भएको छ र भर्खरै अब डाक्टर बाबुराम भट्टराईको जुन नयाँ पार्टी लन्च गर्नु हो अनि त्यसले अझ थपिदिएको छ त्यो हिसाबले अब विकासको नयाँ बहस सुरु हुन्छ हुनु हुनु पर्थ्यो भएको थिएन र अब भएको छ र अब के आशा गरौँ भने यसले सही लिग पक्रिनेछ अब यो विकासको कुरा गरिरहँदाखेरि हामी कहाँ एउटा गजबको के देखिन्छ भने लामो समयदेखि हामीले देख्दै दे बिहोर्दै दे दे, भोग्दै दे आएको कुरा चाहिँ एक त हामी कहाँ विकास बजेटै कम दोस्रो विकास बजेट छुट्टियाएको पनि खर्च नहुने अवस्था तेस्रो खर्च त्यो अवस्थामा हुने जति बेला अहिले हामी सडकमा हेर्न सक्छौँ एकदम ताजा उदाहरण गोबरले लिपिएको जस्तो खालका पिस गर्ने पैसा सघाउने अन्तिम आर्थिक वर्षको अन्तिम अन्तिम घडीमा आएर खास गरेर जेठको अन्त्यबाट असार महिनाभरि चाहिँ यति विघ्न विकास फल्छ हाम्रो देशमा त्यसले कागजमा चाहिँ हामी विकास देखाउँछौँ र विकास बजेट यति प्रतिशत हाम्रो खर्च हो भनेर हाम्रा अर्थमन्त्रीहरूले प्रधानमन्त्रीहरूले हामीलाई सो गर्नुहुन्छ जुन ढर्रा जुन खालको प्रवृत्तिगत हिसाबको हाम्रो विकास भनेर हामीले भनिरहेका छौँ अबको यो विकास बसले यी खालका लुप पनि केही कमी गर्न सक्छ अब निश्चय पनि अब यो यहाँले जुन भन्नुभयो नि विकासको अब अहिले आएर हाम्रो यो अनुभूति हुनुमा पनि एउटा कारण के हो भने अलिक बिस पच्चिस वर्ष अगाडिसम्म हाम्रो राजनेताहरूमा हाम्रो योजनाकार विकास किन भएन भनेर भन्दाखेरि न्यु भन्छौँ नि सजिला न्यू थिए हामी गरिब छौँ हामीसँग इन्जिनियर छैनन् प्रविधि छैन सरकारको बजेट कम छ भन्ने उद्योग हाम्रो फरेन एक्सचेन्जेस कम छ भने सजिला न्यु बन्णु� थिए अनि अलि त्यो योजना आवधिक योजना आयो पनि तिनै झारगणहरू छन् अब त त रहेन अहिले हेर्नुहोस् त अचम्मको कुरो सरकारसँग पैसा छ खर्च गर्न सकेका छैनौँ दाताहरूको त कुरै छौँ हाम्रो आफ्नै राजस्वको पैसा आयोजनामा भएको खर्च हुन सकेका छैन अब प्राविधिकको कुरो गरौँ हाम्रा इन्जिनियरहरू वर्षमा हजारौँ ग्रेजुएट यहीँबाट निस्किन्छन् र अहिले बजारमै लगभग तिन चार पाँच हजार इन्जिनियर अर्ध बेरोजगार अथवा बेरोजगारको अवस्थामा छ प्रविधिक क्षमता छैन भन्न पनि पाइएन भनेपछि यो अप्ठ्यारोले पनि यो नयाँ सोच ल्याएको अब किन भएन त भन्दा एउटा के भयो भने सुरुदेखि नै हामीले जुन आधुनिक विकास शिक्ष सेभेन्टिज एटिजको दशकदेखिबाट जुन सुरु गरौँ त्यसमा गम्भीरताका मिहिनताका साथ अरू देशहरूले जस्तो गरे नि हामी जस्तै हाराहर्य भएको सिक्सटिजको दशक साउथ कोरिया अब अलिक पहिला अब हुन त जापान दोस्रो विश्वयुद्ध पहिले पनि समृद्ध मुलुक हो तर दोस्रो विश्वयुद्धमा ध्वस्त नै भइसकेपछि जसरी पुनर्निर्माण गर्यो ती देशहरूका मामुली उदाहरण मात्रै पनि हामीले बुझिदिनै सकेको भयो अब अझै पनि हेर्नुहोस् हरेक हप्ता हाम्रा मन्त्रीजीहरू भ्रमणमै हुनुहुन्छ सचिवजीहरू भ्रमणमा हुनुहुन्छ त्यहाँ गएर अलिकति गम्भीरताका साथ एक के हो त तिमीहरूको विकासको इतिहास हामी जस्तै थियौँ एउटा चरणमा त कसरी गऱ्यौ भन्ने मनमा हुटहुटी उट हुन्छ नि विकासको हुटहुटी भएको भए त्यो सिक्न गाह्रो छैन तपाईँले यो दुइटा देशको नाम लिँदा गर्दाखेरि मेरो मनमा एउटा कुरा उब्जेको म जोड्न चाहन्छु कि <laughs> जापानको त अझ फरक इतिहास छ होइन दक्षिण कोरिया स्वयं पनि आफ्नो राजनीतिक हिसाबमा चाहिँ आफूभन्दा बढी झन्डै होइन परनिर्भर जस्तो अवस्थामा जापानमा त संविधानै अमेरिकाले बनाएर होइन एउटा जर्नलीले बनाएर दिएको संविधानमाथि शासन भएर विकास गर्न सक्दो अब हामी कहाँ हामीले हाम्रो संविधान कमजोर काम नलाग्ने भएका कारण हामीले विकास गर्न सकेनौँ भनेर दुई हजार सात साल यता हेर्ने हो भने चरणगत हिसाबमा हामीले पाँचवटा सातवटा संविधान फालिसक्यौँ विकास गर्नका लागि संविधानको दस्तावेज या आफ्नै हातले लेखेको संविधानै त होइन रहेछ बिल्कुल एकदम तपाईँलाई अझ एउटा इन्ट्रेस्टिङ तपाईँको यो माध्यमद्वारा म सेयर गर्न चाहन्छु जापानको कुरो उठाउनुभयो जापानमा अमेरिकाले संविधान पनि लेखिदियो त्यसपछि अझै पनि जापानको जापान सुरक्षा अमेरिकन सेना छ अनि त्यो सायद मैले एकिन भएन यो फिफ्टी एट सिक्सटिजतिरको कुरा हो प्राइम मिनिस्टर इकेदा भन्ने हुनुहुन्छ उहाँले त्यो रिन्यू गरेर आउनुभयो अनि त्यसपछि म पढेको विश्वविद्यालय टोकियो विश्वविद्यालयमा त्यहाँ गोली चल्यो आगो लगाए जस्तो हाम्रोमा अस्थिरता राजनीति भन्छौँ नि विद्यार्थी मरे र जापान फेरि गृहयुद्धको चरणमा जाने लगभग हेर्नु त्यतिखेरको लिटरेचरहरू पढ्नुभयो भने एकदमै अब यो चाहिँ के भन्छ दोस्रो विश्वविद्यालयपछि ध्वस्त भएपछि पचासको दशकमा अलिकति आर्थिक विकासले गति लिन लाग्थ्यो अब त्यो चाहिँ नि गृहयुद्धमा फस्ने सङ्गारमा पुगेको थियो र अनि इकेदारले उसको टेलिभिजन एड्रेस चाहिँ एकदमै फेमस जापानिज विकासको इतिहासमा थियो उहाँले के भन्यो भने तपाईँहरूको जस्तै मिडियाबाट क्यामरामा आँखा जुदाएर जापानिज पिपुलहरूलाई सुन्नुहोस् हामी पहिल्यै अब पहिल्यैदेखि हामी स्रोतमा हामी गरिब हौँ त्यसमाथि विश्वयुद्ध हामीले दुई दुईवटा बम एटम बम चाहिने खेप्यौँ अलिकति बनाउन खोज्दैथ्यौँ अब आफै हामी लड्दैछौँ र जापानिज जनताहरू मेरो कुरो चाहिँ सिरियसली सुन्नुहोस् तपाईँ मलाई समय दिनुहोस् दस वर्षमा तपाईँको इन्कम डबल गरिदिन्छु यी साना मसिना कुरामा छोडौँ अब यी चाहिँ राष्ट्रियताका कुरा अर्काको सेना छ अर्कैले संविधान अमेरिकनले बनाइदियो भन्यो भने हामी वर्षौँ यसैमा अल्झिन पनि सक्छौँ तर अगाडि हेरौँ समृद्धि र विकासको हेरौँ तपाईँहरू मलाई समय दिनुहोस् दस वर्षमा तपाईँको इन्कम डबल गरिदिन्छु भनेपछि साम्य भयो सुने उनीहरूको के छ भने त्यो अझै पनि राजनेताहरूले गम्भीरताको साथ बोल्यो भने सरकारलाई विश्वास गर्छ जापानिज जनताहरू अनि सुन्नुहोस् अनि इन्कम डबलिङ प्लान आर्थिक विकासको योजनामा जापानको अझै पनि इन्कम डबलिङ प्लान हुन्छ सात वर्षको ग्रोथबाट दस वर्षमा डबल गर्छु उनको पाँचै वर्षमा डबल भयो त्यसपछि जापानले कहिले पनि पछि फर्केर हेर्नै परेन हेर्नु अब अझै पनि अमेरिकन सेना त अझै पनि छन् त्यहाँ एउटा आर्टिकलमा संविधानको आर्टिकलमा सेना राख्न नपाइने बस छ अहिले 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 जापानिज राजनीतिमा त्यहाँबाट सेना फिर्ता पठाउनु पर्ने संविधान आफैले भन्ने मुद्दा अहिले तर त छलफलले विकासलाई कुनै रोकेको छैन विकासको त्यो मात्रै होइन अर्को पनि उदाहरण हामी दिन सक्छौँ कि नेपालको भन्दा चरम गृह युद्धमा बसेको मुलुक श्रीलङ्का होइन हाम्रै छिमेकी उसले पनि राजनीतिका मुद्दाहरू टुङ्गेन भनेर विकासको मुद्दालाई त छोडेन छोडेन होइन त्यस्तो गृहयुद्धको समय पनि उसको विकासको दरलाई हेर्ने हो भनेदेखि त छि भन्नुपर्ने अवस्थामा थिएन अब यो हामी कहाँनिर अल्मल्यौँ भने नि मैले म मौ फेरि यो सबै उसमा राजनीतिलाई मात्र म दोष दिन चाहन्न तुलनात्मक रूपमा भन्यो भने त अरू देशको भन्दा हाम्रो राजनीतिको त्यति खराब हुनु हुँदैन सही सुन भएको छ हिजो हेर्नुहोस् टुढी खेलमा नयाँ पार्टी आउने प्रतिस्पर्धी पार्टी त्यसमा पनि नेपाली काङ्ग्रेसको अध्यक्ष अगर प्रधानमन्त्रीजी स्वयं जानुभयो शुभकामना दिनुभयो यो त राजनीतिमा हामीले यो त मान्नुपर्छ यो हाम्रो पुँजी हो हेर्नुहोस् संसारका राजनीतिमा कमै हुने कमै हुने, हुने कुरा हो हेर्नुहोस् यो हिन्दुस्तानमा अझै हेर्नुहोस् प्रधानमन्त्री मोदी त्यति पपुलर छन् अझै उनका विरोधीहरूले हात मिलाउँदैनन् कति हेर्नुहोस् अझै त्यो असिचना घृणा त्यो छ अब त्यस हिसाबले हाम्रो राजनीतिज्ञहरूमा ठिक छ उहाँहरूले तलमाथि अलिकति यो विकासको मुद्दालाई गर्न ढिलो गर्नुभयो होला तर त्यो ढिलो गरेर उहाँहरूलाई उहाँलाई सङ्ग ठ्याउने सँगसँगै हामी अरू समाजका जुन हामी अरू सहभागीहरू छौँ नि मेरै वर्गमा पर्ने हामी पढे लेखेका भनिने मान्छेहरू हाम्रो पनि ठुलो त्यसमा चाहिँ हामीले अलिकति चाहिँ नि हाम्रो धर्म निर्वाह गरेका छैनौँ र विकासको कुरामा के हुन्छ भने राजेन्द्रजी सबभन्दा पहिला राजनीतिज्ञहरूले दिने भनेको हामी भिजन भन्छौँ सपना जनताको जुन आकाङ्क्षा हुन्छ नि जनताको आकाङ्क्षालाई बटुलेर एउटा त्यसलाई ठुलो सपनाको रूपमा पनि जुन अहिले प्रधानमन्त्रीजीले गरिरहनु भएको छ त्यही हो हेर्नुहोस् अनि त्यसपछि चाहिँ हाम्रो लिङ्क बिग्रेको कहाँनिर हो भने त्यो राजनीतिक तहमा अभिव्यक्ति भएका अभिव्यक्त भएका सपनालाई त्यसलाई कार्यान्वयन तहमा लाने त टेक्नोक्राटहरू अब यहाँ के गरिदिउँ भने अलिअलि यो टेक्नोक्रटको रोल के हो कर्मचारी तन्त्रको रोल के हो भन्ने हाम्रो राजनीतिज्ञहरूले अलि बुझिदिनु भएन बुझ्न चुक्नुभयो उहाँहरूको पनि धेर थोर त्यसमा गल्ती छ तर त्योभन्दा गल्ती के हो भने हाम्रो त्यो नबुझेका राजनीतिज्ञहरूलाई अझ भ्रममा पार्ने हामी कर्मचारी भनेको त बौद्धिक समूह समय नेपाल जस्तो ठाउँमा त कर्मचारी भनेको हाम्रो सबभन्दा राम्रा अब्बल पढाइ लेखाका नागरिकहरू र लोकसेवा पास गरेर त्यहाँ जान्छौँ हामी विश्वविद्यालयमा भएका हामी स्वतन्त्र पाक्य विज्ञ भनिनेहरू राजनीतिज्ञभन्दा त हामीमा त्यो एउटा बौद्धिक जिम्मेवारी त बढी हुनुपर्ने हो नि तर हामीले के गर्थ्यौँ भने त्यो अलमलमा परेका राजनीतिहरूलाई अल अलमलमा पार्नलाई त्यहाँ एउटा घेरा बनाएर हाम्रो चाहिँ नि सजिलो रोजगारी राजनीतिक नेताहरूलाई लठ्याएर अनि सजिलो रोजगारी अनि त्यसमा त हाम्रा विकासका वृहत मुद्दाहरू जोडिँदै जोडिएनन् अनि त्यो राजनीति राजनेताहरूले दे देखेकै सपना पनि कहिले पनि कार्यान्वयनमा जाने मसिन सुरु नै भएन यसो हो भने जसरी राजनीतिले एउटा ट्र्याक छोडेर होइन गलत ट्र्याक भनौँ न अनावश्यक राजनीतिका मुद्दाहरूमा अल्झने एउटा बाटो छोडेर अब एउटा विकास र समृद्धिको सपना बोक्दैको अगाडि बढ्न खोजेको हो कि भन्ने बिन्दुमा हामी आइपुगेका छौँ भने त्यसलाई कार्यान्वयन गर्ने तहको महत्त्वपूर्ण जिम्मेवारी र भूमिका भएको कर्मचारी तन्त्र त्यहीँनिर आइपुग्दाखेरि चाहिँ हामी एउटा कता कता गलत अभ्यासतिर जाँदैछौँ कि भन्ने एउटा डरलाग्दो दृष्टान्त पनि अहिले भर्खरै देखिएको छ कि यो दुनियाँमा काहीँ नभएको ट्रेड युनियन अधिकार हामी अहिले अभ्यास गर्दैछौँ नेपालमा oh, oh, oh. त्यसले राजनेताहरूले राजनीतिक कर्मीहरूले देखेको सपना र त्यसलाई कार्यान्वयन गर्नुपर्ने का भूमिकामा रहेको कर्मचारी तन्त्र र जसलाई जसरी अहिले विकास गर्न खोजिँदैछ चा। त्यसले चाहिँ हाम्रा नेताहरूले या हाम्रो राजनीतिले एउटा सही ट्र्याक पकाउन खोजे पनि अब त्यसले कार्यान्वयन गर्ने तहमा कहीँ न काहीँ भाँझो हालिरहन्छ कि भन्ने बिल्कुलै हेर्नु यो त यो, यो, यो अब अहिले अब यो राम्रो कुरा के भने अहिले जुन डक्टर बाबुराम भट्टराईले सुरु गर्नुभएको छ अब यसैमा पनि उहाँ अझै स्पष्ट हुनुहुन्न उहाँले पनि यी ऐजेरोहरू उहाँको दलले पनि ल्याउने हो कि किनकि अब यो फेरि उहाँहरूले पनि नयाँ शक्तिसँग सम्बद्ध कर्मचारी नयाँ शक्तिसँग सम्बद्ध इन्जिनियरहरूको ग्रुप भनेर त्यसरी नै लग्नुभयो भने त उहाँ अर्को नयाँ पार्टी मात्रै नया हुनुहुन्छ भन्नुभएको छ कि यो चाहिँ कर्मचारी प्रशासनलाई हामी निष्पक्ष रूपमै रह रहन दिन्छौँ ठिक छ अहिले उहाँले अभिव्यक्त गरेको अनुसार त्यही अनुसार गयो भने त अत्यन्त स्वागतयोग्य हो र अहिले भइरहेको जुन छ यो अब ट्रेड युनियनहरू कर्मचारी लेभलमा जुन छ त्यसलाई अब यदि हाम्रो नेताहरूले छान्छ विकास र समृद्धिमा थोरै पनि संवेदनशील हुनुहुन्छ भने त्यसलाई त्यसकोलाई भङ्ग गर्नै पर्छ हेर्नु ढिलो टाढो उहाँहरूले नगरे अर्कोले गर्छ त्यो त्यसलाई भङ्ग गर्ने अथवा त्यस त्यो त्यो ऐजेरूबाट हाम्रो विकास समाज कर्मचारी तन्त्रलाई मुक्त गर्ने पार्टीले नै हेर्नु त्यसैबाट उसले जस लिन्छ अर्को <laughs> हिसाबले भन्ने हो अनि त्यो सँगसँगै अर्को म के पनि थप्न चाहन्छु भने कर्मचारीको मात्र नभएर हामी जुन अब यो प्राज्ञहरू विज्ञहरू बौद्धिक समुदाय भन्छौँ नि हेर्नुहोस् त्यसमा कहिलेकाहीँ यो के कन्फ्युज हुन्छ भने होइन प्राज्ञ बौद्धिक विज्ञ हुने बित्तिकै कुनै पनि पार्टीको समर्थनै गर्न नमिल्ने कुरो होइन त्यसको तर यहाँ कस्तो भयो भने विज्ञ भनेर पनि पेसाको चाहिँ तपाईँको प्रतिस्पर्धामा चाहिँ आफूलाई विज्ञ भनेर पनि अगाडि उभ्याउने अनि दलको छाता उडेर हेर्ने त्यो चाहिँ पाइँदैन दलको ब्याट्री हालेर विज्ञको प्रोफेसनल पेसामा चाहिँ नि प्रतिस्पर्धा गर्न मिल्दैन चारवटा तत्त्वको कुरा गरौँ न यहाँनिर एउटा चाहिँ राजनीति अर्को कर्मचारी अर्को तपाईँले भने जस्तो विज्ञ प्राज्ञ विभिन्न पेसागत समूहसँग आबद्ध र एउटा जनता स्वयं यो चारवटा कुरालाई हेर्ने हो भने आज यो देश यो हविगतमा भइरहनको लागि चार पक्षको कति भूमिका हुनसक्छ एउटा प्रश्न तपाईँलाई हजुर सँगसँगै अब हामी जुन टर्निङ पोइन्टमा छौँ र मुलुकलाई एउटा समृद्ध बाटोमा लैजानुपर्छ भन्ने हामी बहस सुरु गरिरहेका छौँ यो चारैवटा तत्त्वको भूमिका कस कस्तो हुनसक्छ होइन यो चारवटा म अहिले के भन्छु भने अहिले राजनीतिज्ञहरूको जुन भूमिका हो नि राजनीतिक तहमा अब मेरो जानकारीमा आएसँग म मा अलि माथिल् नेताको रूपमा पनि व्यक्तिगत रूपमा भन्नुभयो भने उहाँमा महसुस छ यो हामीले कहीँ न कहीँ चुकेका हौँ अब यो अलिक गाह्रो छ तर निरन्तर क्रमिक रूपमा सजिलोसँग जानुपर्छ भन्नुहुन्छ त्यसैमा गनीमत छ अब त्यसपछि अहिले अब अर्को कर्मचारीमा आऊँ सबभन्दा राज्यको ठुलो मसिनरी भनेको कर्मचारी अब कर्मचारीकोमा उहाँहरूको अहिले जुन बल मिच्याइ छ हेर्नुहोस् अब हिजो अस्ति त अब यो सोसियल मिडियामा आएको थियो अहिले कर्मचारी युनियनको अध्यक्षलाई राज्य मन्त्री सरहद सुविधा दिने भन्ने खोइ त एकिन हो कि छलफलमा हो कि हेर्नु भन्नुहोस् त मुख्य सचिवभन्दा माथि राखिदिने हेर्नुहोस् त त्यसरी एउटा मसिन चल्छ त्यो मसिन कुनै पनि इन्जिनको मसिनको त आफ्नो विज्ञान छ नि कर्मचारी प्रशासनको त्यसको पनि आफ्ना मान्यताहरू छन् आफ्नो विज्ञान छ व्यवस्थापनको सिद्धान्त छ त्यसको हेर्नुहोस् होइन त्यसैले त्यो कुनै पनि सभ्य मुलुकमा अलिकति चर्कै शब्द भनौँ कुनै पनि सभ्य मुलुकको को सरकारले समाजले त्यसलाई एक्सेप्ट गर्ने कुरै होइन त हेर्नु त्यहाँ अब यो कर्मचारीहरूकोमा र उहाँहरूको पनि फेरि के म के भनौँ भने जुन अहिले कर्मचारी साथीहरू हुनुहुन्छ नि अघि नै मैले यहाँलाई निवेदन गरेँ हाम्रो समाजको हाम्रा युनिभर्सिटी ग्रेजुएटमध्येको सबभन्दा अब्बल व्यक्तिहरू त्यहाँ हुनुहुन्छ र उहाँको क्यारियर ग्रोथको लागि कुनै एउटा पार्टीको कर्मचारी सङ्गठनको टिकट बोक्न पर्ने व्यक्तित्व उहाँहरू हुनुहुन्न मैले अस्ति अस्ति मात्रै लोकसेवा आएका अध्यक्षमा कुराकानी गर्दै थिएँ उहाँ के भन्दै हुनुहुन्थ्यो भने आजका दिनमा नेपालको युनिभर्सिटीबाट निस्केका क्रिम विद्यार्थीहरू चाहिँ यो प्र क्षेत्रमा प्रवेश गरे भने उसले पच्चिस वर्षकै उमेरमा सचिव भएर तिस वर्षको उमेरमा ऊ उमेर रिटायर्ड भइसक्ने रहेछ त्यो खालको हामी कहाँ चाहिँ त्यो वृद्धि विकासको छ व्यवस्था पनि त्यस्तो मेटेरियललाई तपाईँले सुन तपाईँसँग छ भने त्यसलाई औँलामा औठी बनाएर लगाउनुहुन्छ कि सुनको किला ठोक्नुहुन्छ जालमा त्यही कुरो हेर्नु अब डक्टर अनि अर्को अब अघि यहाँले भन्नुभयो दुईवटा भयो अनि तेस्रोमा जुन यो प्रागिक विज्ञ हाम्रा युनिभर्सिटीमा भाग हुनुभएको चाहिने प्रागिक क्षेत्रमा हुनुभएको विज्ञहरू बाहिर हुनुभएको त्यो एउटा के आउनु पऱ्यो भने यो विकासको लागि त अत्यन्त महत्त्वपूर्ण हुन्छ हेर्नुहोस् अब यो बहसमै एउटा वर्गले के हुनु पऱ्यो भने तपाईँहरूले छान्दाखेरि होइन यहाँ स्टुडियोमा ल्याएर कुनै एकजना विज्ञलाई भन्नुभयो भने उसले एउटा समाजकै हाम्रा जुन समस्याहरू हुन्छन् नि ती समस्याको बारेमा नयाँ दृष्टिकोण सिर्जना गरिदिने मूर्धन्य तँ त हाम्रै समाजले बनाउने त्यो आयात गर्न सक्दैनौँ हामीलाई उहाँको टेलिफोनहरू गाडीहरू चाहिँ आयात गर्न सक्छौँ हाम्रो समाजलाई चाहिँ नि विद्वानहरू अमेरिका कहीँबाट पनि आयात गर्न सक्दैनौँ अझ म त के भन्छु म विदेशी विश्वविद्यालयमा पढेँ म लेजिटिमेट म क्यान्डिडेट हुन्न हामीलाई त्यस्ता विद्वान त यहीँ निकाल्नुपर्छ कृतिपुरबाटै निकाल्नुपर्छ हेर्नुहोस् हेर्नुहोस् हामीले अन्डर ग्रेजुएट अमेरिकाबाट पढेर आएको ठुल्ठुला नामका युनिभर्सिटीबाट पढेर आएको त्यहीँको भ्यालु लिएर आउँछन् हेर्नु त्यहीँका मान्यता बोकेर आउँछन् र समाजलाई डाइरेक्सन दिने विद्वान विद्वत वर्ग भनेको त यही माटोबाट निस्कनु पर्छ यहीँको सबै यहाँका भाषा भाषी संस्कृति यत्रो विविधता र यति धनी छौँ हामी हेर्नुहोस् त ती कुरोहरू ती सबै कुरोलाई कम्बाइन गरेर बुझ्नको लागि त यहीँको हावापानीमा हुर्केर यहीँको शिक्षाबाट आएको हामीले उत्पादन गर्छौँ समाजको जरा र डाँटहरूलाई राम्रोसँग निहाल्न सकेको होइन त्यो प्रडक्ट हामीलाई चाहियो यदि देशको साँच्चिकै समृद्धि डक्टर अब समय एकदमै कम सकिसकेको हुनाले जाँदा जाँदै नेपालको विकासको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रा अगाडिदेखिका एकदमै सपाट चिरेर अगाडि बढ्नुपर्ने खालका चुनौतीहरू के हो अब तत्कालका विकासका चुनौती भनेको के अरे हाम्रो आन्तरिक क्षमता अभिवृद्धि गर्ने अघि नै मैले भने हामीसँग पैसा पनि छ हामीसँग युवा पुस्ता यस्तो क्षमता बाँच्छ हेर्नुहोस् हाम्रो युवा इन्जिनियरहरू मैले भने कि मैले पढ्दाखेरि चाहिँ हामी पाठ्य पुस्तक मात्रै पढ्नु पर्थ्यो अहिले मैले क्लासमा पढाउँदाखेरि मैले सोधेको एन्सरभन्दा भोलिपल्ट मेरो विद्यार्थीको एन्सर मेरो बुझाइभन्दा मैले सिक्छु उसको एन्सर किनकि ऊ त गुगलमा बसेर उनीहरूले त म मोबाइलबाट अप्पार अहिले सूचनामा अक्षेसन पाउँछ हेर्नु त्यसैले त्यो कुरालाई विकासमा लग्नको लागि हामीले पहिला एउटा हाम्रो आन्तरिक क्षमता अभिवृद्धि गर्ने हाम्रै एजेन्डाको खाका बनाउनु पऱ्यो खास गरी म के कुरा भन्नै पर्छ भने अहिले विकासको नाउँमा जुन हाम्रा अन्तर्राष्ट्रिय दाताहरू एनजिओहरू आइएनजिओहरूले उहाँले ठुलो स्रोत छ उहाँ एउटै जिल्लामा एक अरब दुई अरब, अरब तिन अरबका योजनाहरू उहाँले चलाउनु भएको छ तर दुर्भाग्यपूर्ण उहाँको के भने उहाँका कामहरूले चाहिँ हाम्रो विकासलाई सघाउने भन्दा पनि विकासलाई बोजिलो बनाउने हाम्रो यङ हेर्नुहोस् म त म यो चाहिँ एउटा मलाई अलिकति चाहिँ नि जोखिमपूर्ण लाग्यो के भने हाम्रो जुन युवा पुस्ता छ नि जसले एनजिओ आइएनजिओमा काम गर्नुहुन्छ अनि त्यो एनजिओ आइएनजिओ डोनर फर्केपछि उहाँहरूको जुन त्यो क्षमता पाँच छ वर्ष त्यहाँ काम गर्नुहुन्छ त्यो कहीँ पनि नमिल्ने किसिमको यो एक किसिमको रिपोर्ट लेख्ने अब अवेरनेस भनेर तिनका चाहिँ डोनरका एनजिओका चाहिँ ट्रेनिङहरू जुन बेकामी ट्रेनिङ हुन्छ म हेर्नु कतिपय अर्थमा त्यसैले अब त्यसलाई परिभाषित गर्ने अब म कन्ट्रोल भन्दिनँ नियन्त्रण गर्ने भन्ने होइन विदेशीहरूको हाम्रा दाताहरूको सद्भावना उहाँको सिपहरू क्षमताहरू प्रविधिहरू पुजी नै पनि हामीलाई चाहिन्छ तर त्यसलाई परिभाषित गर्नु पर्यो र हाम्रो आफ्ना एजेन्डा डिफाइन गरेर त्यसको समुचित उपयोग गर्न सक्नु पर्यो हस् धन्यवाद डाक्टर साहब समय दिनुभयो समय र सम्मानका लागि मौका दिनुभयो धन्यवाद आदरणीय दर्शक बिन हामी कुराकानी गर्दैथ्यौँ विकासका सन्दर्भमा समृद्धिका सन्दर्भमा नेपालको राजनीतिले अलिकति बाटो बदल्न खोजेको हो कि अलिकति विकास र समृद्धिको बाटोतर्फ नेपालका राजनीतिक दलका नेताहरूको क्रमशः आँखा खुल्दै गएको हो कि त्यसो हो भनेदेखि अहिले यसको सम्भावना र चुनौतीहरू हामीसँग के छन् भन्ने विषयमा हामी कुराकानी गर्दैथ्यौँ मसँग हुनुहुन्थ्यो पूर्वाधार विज्ञान डाक्टर सूर्यराज आचार्य हाम्रो निर्धारित समय सकिएको छ हामी सबैजना बिदा चाहन्छौँ नमस्कार